हजुर म मेरो श्रीमानको लागि जहाँ जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जे जति सक्नुहुन्छ सबैले सहयोग गर्नुपर्छ र बचाउनुपर्छ। हाम्रो आर्थिक अवस्था धेरैभन्दा धेरै कम छ। साना छोराछोरीलाई खाना खुवाउन लगाउन पनि। नमस्कार दर्शक महानुभावहरू, यति बेला म त्रिवेणी गाउँपालिका वडा नम्बर 9 को नुवाकोट डाँडा आइपुगेको छु। मृगौला पीडित एकजना 24 वर्षीय युवा पिताराम परियारको घरमा आइपुगेको छु। तपाईले भिडियोको फ्रेममा देख्न सक्नुहुन्छ। मेरो दायाँतिर पिताराम परियार हुनुहुन्छ भने मेरो बायाँतर्फ उहाँको आमा बुवा, उहाँको श्रीमती, 3 वटा नाबालक बच्चा-बच्ची हुनुहुन्छ। भाइलाई बोल्न एकदम गाह्रो छ। म उहाँको आमासँग कुराकानी गर्छु। आमा, भाइलाई चाहिँ यो खास मृगौला फेल भयो अथवा मृगौलामा समस्या आयो, खराबी भयो भनेर कहिले थाहा भएको? यो जेठ महिनामा थाहा भयो। जेठ महिनामा हुनेखेरि 81 पटाइमा हामीले निउरोमा वहाँ पटायौँ। घोराइ पटाइसकेपछि निउरोमा पटायो, नेपालगञ्ज वहाँबाट अहिले काठमाडौँ गयो। हिजो आयो, अहिले अब फेरि भोलि लिनु लागेका छौँ। हाम्रो लास्टै अवस्था कम छ। अनि हाम्रो त्यति गरिदिने मान्छे पनि कोही छैन। अहिले हाम्रा भाइ भदार आउनुभयो, हजुरहरूलाई बोलाउनु भयो र त्यहाँदेखि अहिले उपचार पाउँछ कि भन्ने जस्तो लागिरहेको छ। मेरो छोरो गर्नेको भने भए हजुरहरू किन आउनुहुन्थ्यो र भन्ने मेरो मन धेरै रुगेको छ। हेर्नु, मेरो छोरो गर्ने कमाउने हुन्थ्यो, कमाइ खजाइ गर्ने खालको हुन्थ्यो भने अहिले हजुरहरूलाई बोलाउने आवश्यक हुन्थ्यो भन्ने झन् मेरो मन रुगेको छ। अनि यो जेठ महिनामा मात्रै मृगौला फेल भएको छ भनेर पत्ता लाग्यो? हजुर। त्योभन्दा पहिला भाइको अवस्था कस्तो थियो? पहिला सुन्निन्थ्यो भन्नुहुन्छ, अलिअलि सुन्निआउँथ्यो। हामीले शरीर सुन्निन्थ्यो, अलिअलि सुन्निआउँथ्यो। सुन्निआदेखि हामीले त कतै जानु भएन उपचार गराउन गएनौँ। हामी त कमाउन गयौँ। अलिअलि यस्तै हो। अनि रुगा खोकी लाग्यो भन्ने भयो। अब मृगौला यस्तो हुनेलाई पेट दुख्छ भन्ने पनि थाहा हुने रहन्छ। हेर्नु, 81 हुने रहेछ। लास्ट भए बेला थाहा हुने रहेछ। शरीरको सबै भाग सुन्निन्थ्यो? सबै भाग भन्नाले मुख सुन्निआउँथ्यो। सबै भाग सुन्निएपछि लास्ट अब हामी केराला कमाउन गयो। कति समयदेखि हो त्यो सुन्निन थालेको? सुन्निन थाल्यो 1 साल भयो। हामी त अनि यस्तै त होला भने धेरै पैसा बानी भन्ने हामीसित कमाउनै जाने कमाउने छोराले पटाउला भन्ने अझ आशा मान्ने, त्यसले पटाउला खाम्ला गरमला जोइ छोराछोरी पाल्ला, हामी आम बुवा पाल्ला भन्ने जस्तो स्थिति थियो हाम्रो। त्यो भन्नेखेरि अब छोरो लास्टै भयो आउनेखेरि अब मर्ने त रहेछ भन्न उयो भनेदेखि हाम्रो काम केही छैन रे। सरसाइको माग्ने वरपालिकाबाट गराएदेखि केही माग्छौँ, केही काट्छौँ, केही बिगेछौँ। हामी बिग्न पनि बिग्दैनौँ। यो गर्नेको मान्छौँ रे यस्तो भएको। भनेपछि यो जेठमा चाहिँ उपचार गराउन विभिन्न चाहिँ अस्पताल मेडिकलतिर जानुभयो। त्यति बेला मात्रै मृगौला दुईवटै मृगौला फेल भयो? दुवै मृगौला फेल भयो। 13 छोरालाई छिटो मृगौला च्यान्ज गरेर बाँच्छ र च्यान्ज नगरेर बाँच्दैन। अनि भने खुन पनि लास्टै 5%मा आउँछ, 20% हुन्छ भन्छन्। अब सुन्याएको र अब नदेखामा त नथाहा भयो। हामी 5% खुन हुनेखेरि खुन पनि भरि हेर्नुहुन्छ। हेर्न गया मेरो ज्वाइँ गया, छोरीका खुन किन्न गयो। खुन शुद्ध नपाइकन मेरो ज्वाइँ बाङ्गे लाँगुरी राजकुमार परियारले खुन पनि दिए। अनि किन्ने पनि किने, केही अवस्था किन्ने पैसा भन्ने हामीसित केही खुन पनि नै। गया साथै भिनाजीले खुन पनि दिनुभयो, किन्ने पनि किन्नुभयो, सबै गर्नुभयो। त्यहाँदेखि अहिले काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि अहिले अब आज 1 दिनका लागि हिजो आयो। अब आज बस्छ, भोलि फेरि कता लिउँ भन्ने हामीलाई लास्टै अवस्था छ। हजुरहरू जो गर्नुहुन्छ भाइहरूले गर्नु है। अन्त अनि यो सुरुमा चाहिँ दाङ जानुभएछ, त्यसपछि नेपाल हुँदै काठमाडौँ जानुभयो, इन्डिया पनि जानुभयो? इन्डिया त गरेन सर। अनि यो मृगौला फेल भएको रिपोर्ट कहिले मात्र आयो? जेठ आयो। जेठमा? भनेपछि दाङ जाँदा थाहा भएन? दाङै थाहा भयो। वहीँबाट थाहा भइकन नेपालगञ्ज निउरोमा पठायो। नेपालगञ्ज निउरोले काठमाडौँ जा यहाँ सकिन्न भन्नु। अनि अहिले यो डायलासिस राखेको भन्ने खालको कुरा गर्नु कहिलेदेखि सुरु भयो यो डायलासिस गर्न? यो जेठैका महिनादेखि भयो। हजुर। भन्नाले महिनामा एकपटक गर्ने हो? महिनामा नै, हप्तामा 2 पटक। सर अहिले कहाँ भइराखेको छ भाइको डायलासिस? अहिले अब जाने यो घोराइ त काठमाडौँ भइरहेको थियो। पहिला नेपालगञ्ज भयो, नेपालगञ्जदेखि काठमाडौँ भयो। अहिले अब घोराइ हुने थालो सर। ठिकै छ। म एकछिन बुवासँग पनि कुराकानी गर्छु। बुवा, अनि हजुरको आर्थिक अवस्था पनि एकदम कमजोर छ भन्ने सुन्नमा आयो। खास गरेर यो मृगौला पीडितका लागि सरकारले पनि विपन्न नागरिकका लागि केही सहयोग गरिरहेको अवस्था छ। के छ, कस्तो छ हजुरको आर्थिक अवस्था?
कि यसको लागि कतै पहल चाल्नु भएको छ कतै स्थानीय सरकारसँग? खै सर मैले त के थाहा पाउने, म त झन् केही न ठुलो मोबाइलसँग बोल्ने न केही केही नहुने केही नहुने। अनि कि सानो अलिक सानो त्यो हल्का मोबाइल चलाउँछु म, त्यो ठुलो मोबाइल चलाएन हर्ने भए भने त मलाई त्यति हुन्थ्यो। अनि त्यस्तो मोबाइल सोबाइल म केही चलाएन त्यसमा। अनि त्यो भए कारणले कोही अब पैसै हालिदिए पनि उनकै खातामा, उनीहरूको खातामा कोही भाइबुट्टीले हालिदिए पनि कोहीले सहयोग गरे पनि त्यतै गर्दैन। मसँग त आर्थिक भन्दा पनि मोबाइलै खराब मेरो। अनि अब सानो मोबाइलले मलाई काम गर्दैन सर। अनि त्यही भएन म अनि त्यति लेखाइ पढाइ किट नहुनु पर्ने मसँग। अनि अहिले यस्तो मलाई यो अवस्था पर्ला भन्ने मैले मान्दिनँ। यस्तो अवस्था पर्ला भन्ने मैले मानेको थिइनँ। मैले त विवाह गरेको थिएँ, छोरा बुहारी सबैको आर्थिक मैले त बनाइसकेको थिएँ भन्ने मानेको थिएँ मैले त। अनि मलाई यस्तो आवश्यकता पर्नु भयो हामीहरूलाई। अनि त्यही होइन सर के गर्ने हो कस्तो गर्ने हो, अब म के भन्न सकिन्छ। भनेपछि अहिलेसम्म भाइको यो उपचारको लागि कति जति खर्च गर्नुभयो? त्यस्तो केही मोटामोटी टिप्नु भएको छ? मोटामोटी सुरुदेखि अहिलेसम्म अनि 5.5 जति मोटामोटी भइसकेको छ। 5.5 जति खर्च भएको छ। हजुर हजुर। अनि हप्तामा 2 पटक डायलासिस? डायलासिस पनि काठमाडौँ जाने आउने भाडा अलग सर। जाने डायलासिस गर्दा कति लाग्दो रहेछ? 7-8 हजार लागेकै फेर लाग्नु छ सर। अनि जाने आउने खाने अलग 7-8 हजार उही लाग्नु छ। अहिलेसम्म त्यस्तो केही सहयोग जुटाउनु भएको छ कतैबाट? सहयोग अलिअलि त्यही आफ्नो माइतीले अनि कान्छा भाइ विशाल झाङ्ग्रीले हालिदियो 20,000, उहाँ भाइले हालिदिनु भयो अहिले। अनि हाम्रा हिन्टीका भदाले हाल्यो, नभए तल हाम्रा किरण भदाले हाल्यो, हामी चाहिँ अलिअलि तल अलिअलि हाले हुनुहुन्छ। अरू अनि बिग्ने ठाउँ दिने ठाउँ काट्ने हामी चाहिँ कहीँ 150 बजार्नु गएन 1-2 सय। अनि झुल्ने ठाउँ बजार्नु गएन 1-2 सय 2-2.5 सय दिए। गाउँपालिकाले गाउँपालिकाले भने कतै जानुभयो? यता जिल्लामा जानुभयो? जिल्लामा पालिकामा मती गन्त गएन सर। हामी चाहिँ त्यहीँ गएँ, झुल्नेटा गएँ, खारा खुम्चेरी खारा गएँ, खारा बाई गएँ, यता बाई गएँ। हामीले त्यहाँदेखि बुरु गरी अलिअलि 1 सय 2 सय झारी 10-8 हजार गरिन यही छोरालाई। यही अनि उहाँ यही फिटकौलो भन्ने राखिदिए सर काठमाडौँ। फिटकौलो भन्ने राखिदिए, यहाँबाट डायलिसिस त भइरहेको आउँछ घाँटीबाट मेरो छोरा। यहीँ हामी फिटकौलो राखिदिए, फिटकौलो राखिसक्यो। त्यही फिटकौलो फेर्ने स्थिति नै सर। हामी गाउनु माग्न पसिन जाउँ है, 4 जिल्ला मागिन फिटकौलो फेर्ने जुटायो सर मसित। अनि के गरौँ मसित त केही मेरो स्थिति केही छैन मेरो। अलिअलि छोराले गर्नन् कमाउनन् भन्ने। छोरा एउटा मात्रै? 2टा छोरा छन्। कान्छो छोरा केरला गए आउँछ सर, हामी कारगिल गए आउँछ। त्यहीले हालिदियो दाइलाई क्या, कमाउँदै हालिदिने उहिले अलत गऱ्यो। त्यही अलिअलि त्यहीले गर्यो। यो छोरो छुट्टै थियो, अलग्गै बस्थ्यो, अलग्गै बस्ने अनि गर्थ्यो। कान्छो छोरो माथि म त कान्छो छोरासित पनि अलग्गै भएँ त्यहाँ, र जेठो छोरासित पनि अलग्गै भएँ त्यहाँ। 2 जना अलग्गै बसेका थियौँ। अहिले सर अब यस्तो आइपर्ला भन्ने थाहा भएन मलाई। अहिले म त 2 भाइ छोरा विवाह गरेँ, अब 2 भाइ छोराले कमाउनु। हामी 2 जनाले जति सगमला उति कमाउँला खाम्ला भन्ने भयो भनेका थियौँ सर। हामीसित धन नभए पनि अब मेरो त जन भइगयो त छोरा भए त धन हो भन्ने लागेको थियो। मृगौला प्रत्यारोपणको लागि कति जति खर्च हुन्छ भनेको छ? मृगौलाका लागि सरकारीमा 7-8 लाख 6-7 लाखसम्मले भ्याउँछ। 6-7 महिना पालो आउँदैन, वर्ष दिनसम्म पनि आउँदैन भन्छन् सर। हामी त्यहाँदेखि प्राइभेटीमा 15-20 लाख भन्छन्, प्राइभेटीमा 15-20 लाख भन्नेखेरि त्यही भएन त जहाँ। अनि उही पनि हाम्रो मेरो दिएपछि अथवा मेरो छोरालाई बचाउनको लागि मैले दिन्छ भनेको छु। मैले पनि दिन्छु। कति जति खर्च हुने अनुमानित 20 लाख र जति। यति ठुलो रकम जुटाउनु तपाईँहरूलाई त गाह्रो भन्दा पनि धेरै समस्या भएको सर। अनि त्यस्तो भएको कारणले म बरु छोरो बाँच्छ भने म मरे पनि केही फरक परेन, बरु म मर्न उचित छ। मेरो छोरालाई बच्यो भने अनि प्राइभेटीमा म यसलाई बचाउनलाई बरु मेरो दिन्छु। अनि मेरो दिन्छु जसरी मेरो त केही गर्न। हाम्रै प्राइभेटीमा 20 लाखसम्म भन्ने कुरो भयो। सरकारीमा अनि 10-8 लाखले हुने बरु सर 6-7 महिना पालो आन्न भन्छन्। क्या हो कस्तो हो हजुर गरिदिनु अब आउला पालो आउला भन्दा छोरा ज्यानै गइजाने हो कि सर। अनि के गर्ने हो, पैसा हामीसित पैसा छैन सर। अब मर्ने त होला भन्ने उयो रुने, मर्ने त होला भन्ने रुने। त्यहाँनिर हामीसित धन छैन, के गरौँ भन्छौँ सर। सासु बुहारी साथै गोप्टे परि रुन्छ। भाइको चाहिँ बालबच्चा पनि 3 जना हो? यो बाबुका यिनी भरि आउनु सर।
भनेपछि सानो 14 वर्ष उमेरमा विवाह गरिदिउँ 18 वर्ष जेठ कान्छी भाउ छोराको योको अनि 22 वर्ष जेठ कान्छी हो बच्चा पनि सानो एकदम गाह्रो पो भयो हजुर योको 22 वर्ष जेठ कान्छी हो ठुलो नातिनी हो ठुलो नाति हो र छोरा 18 वर्ष हो अहिले त्यो गएर बाबुको 24 वर्ष हो कान्छी नातिनी हो र बाबुको 24 वर्ष हो हजुर बाबुजी अनि भाइको श्रीमती हुनुहुन्छ हैन उहाँ के बोल्नुहुन्छ हजुरले के भन्नुहुन्छ जस्तो श्रीमानको बचाउको लागि त्यस्तो के मनकारी व्यक्तिहरूलाई आर्थिक सहयोगको लागि के अपिल गर्नु हजुर म मेरो श्रीमानको लागि जहाँ जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जे जति सक्नुहुन्छ सबैले सहयोग गर्नुपर्छ र बचाउनुपर्छ हाम्रो आर्थिक अवस्था धेरैभन्दा धेरै कम छ साना छोराछोरीलाई खाना खुवाउन लगाउन पनि हामीलाई गाह्रै हुन्छ अब केही दिनको लागि कमाइ उतै भारततिरै गएपछि इन्डियातिरै गएपछि 20-25 हजार जति हुन्छ उति सघाइ पठाएपछि हामीलाई खाने लाउने हुन्थ्यो अब यही पनि हामीलाई गाह्रो छ हाम्रो यही पनि आर्थिक अवस्था धेरै कम छ मेरो देवर दिदी देउरानी त हुनुहुन्छ तर छुट्टै हुनुहुन्छ हामी पहिल्यै अलग्गै भयौँ जहाँ जति हुनुहुन्छ भने जति सक्नुहुन्छ जति आफूले सकेको जति गरिदिनुपर्छ र बचाउनुपर्छ भन्ने मलाई छ दर्शक महानुभावहरू यति बेला हामी त्रिवेणी गाउँपालिका वडा नम्बर 9 को यो झुन्याटा डाँडामा छौँ यहाँहरूलाई मैले पुनः जानकारी गराउँ यदि तपाईँ पनि 24 वर्षीय युवा पिताराम परियारलाई सकेको सहयोग गरेर उहाँको जीवन रक्षाको लागि के आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरूले उहाँहरूको सम्पर्क नम्बर बैंक खाता क्युआर कोड मैले यसैमा उपलब्ध गराउनेछु तपाईहरूले देश विदेशमा जहाँ रहे पनि सहयोग गर्नुहोला तपाईले यहाँ फ्रेममा देख्नुभएको छ उहाँको आमा बुवा हुनुहुन्छ सानो 3वटा चाहिँ नाबालक बालबच्चाहरू देख्दै गर्दाखेरि निकै गाह्रो अप्ठ्यारो उहाँहरूको आर्थिक अवस्था पनि निकै कमजोर अहिलेसम्म भाइको उपचारको लागि विभिन्न ठाउँमा दाङ नेपालगञ्ज काठमाडौँ उहाँहरू जानुभएको हप्तामा 2 पटक डायलासिस गर्नुपर्ने भएको कारणले निकै समस्या छ त्यस्तो कोही चाहिँ आर्थिक सहयोग गर्ने मनकारी व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूले सहयोगको पनि अपिल गर्नुभएको छ उहाँहरू निकै अहिले एकदम समस्यामा हुनुहुन्छ देश तथा विदेशमा रहनुहुने धेरैभन्दा धेरै मनकारी व्यक्तिहरूले सानो रकम भए पनि सहयोग गरेर पिताराम परियारलाई हामीले पुरानै लयमा फर्काउनुपर्छ बचाउनुपर्छ भन्ने हो अब उहाँहरूले तत्कालै फेरि भोलि मात्रै डायलासिस गर्नको लागि जानुपर्छ भन्नुभएको छ हैन आमा त्यही हो नि हैन हजुर हजुर भोलि जानुपर्ने छ सर बिहान हामी 6 बजे यहाँबाट हिँड्छौँ घरबाट अनि गरम केले भन्ने लाग्यो आउँछ जाने अनि आज रातभरि सुत्याउ छैन सर कहिले पनि यहाँ रागिन झन् मर्छ कि भन्ने डर लाग्छ हामीलाई उतै लेबर उपचार केही न केही डाक्टरले हेर्दै फेर्दै रहेपछि अलि केही दिन टेक्छ कि भन्ने अनि आशा छ हामीलाई सर के गरौँ हिजो मात्रै घरमा ल्याउनु भएको हिजो सर भनेपछि एकदम गाह्रो छ अनि भाइको साथमा भाइको साथमा उपचारका लागि मेरो छोरीका पोइ थिए अनि उनी पनि ज्वरो आयो जस्तो भएन उनी घर गएका छन् उहाँ जाने जो भए पनि साथै अनि भोलिका लागि कि बा कि म जानुपर्ने छ उहाँ साथै गए मेरो ज्वाइँको पनि बिरामी उही खुन पनि दिनुभयो साथ पनि दिनुभयो उहाँलाई पनि बढी नि टेन्सन पनि आयो अब यस्तो सालालाई देख्नेखेरि रिपोर्ट बढी बिरामीले सुन्नभन्दा उनले बढी सुन्या सबै गरे उनलाई खुन पनि तान्यो उनको पनि त्यही भइकन उनी त्यही भए घर एकछिन जान्छु त म घर पनि भेटघाट गर्छु भन्न जानुभयो ज्वाइँ अनि छोरीका पोइ जानुभएको थियो अब अनि भोलिका लागि त अनि जो भए पनि कि मेरा भतिजाहरू जानुहुने होला बुहारीका भिनाजीबट्टी कि मेरा बुढा जानुहुने होला कि म जाने त होला सर जो भए पनि जान्छौँ भोलि डायल गर्न त हजुर जान्छौँ सर जो भए पनि साथै एक्लै त अनि यदि चाहिँ कोही व्यक्तिहरूले तपाईहरूलाई आर्थिक सहयोग पिताराम भाइलाई सहयोग गर्न चाहेको खण्डमा यहाँहरूले त्यस्तो केही खाता खोल्नु भएको छ सम्पर्क गर्ने के नम्बर फोन नम्बर मेरो के छ खाता छ सर मेरो फोन नम्बर त्यो हामी उपलब्ध गराउने छौँ यहाँहरूलाई खास गरेर अब पिताराम भाइ अहिले एकदम निकै समस्यामा हुनुहुन्छ दुईवटै मृगौला फेल भइसकेपछि यति बेला बोल्न सक्ने अवस्था पनि छैन एकदम गाह्रो अप्ठ्यारो उहाँलाई बस्न पनि गाह्रो भइराखेको छ उहाँले कुरा पनि गर्नुभएको छैन त्यो भएको कारणले मैले उहाँको आमा बुवा श्रीमतीसँग कुराकानी गरेँ खास गरेर उहाँहरूले यो जेठदेखि मात्रै मृगौला फेल भएको भनेर चाहिँ हस्पिटल रिपोर्ट आयो त्यसपछि हामीले सहयोगको लागि सबैसँग सहयोग माग्यौँ गाउँपालिकामा पनि गयौँ
त्यसको लागि सरकारले केही चाहिँ डकुमेन्ट बनाइदिएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै थुप्रै छ डकुमेन्टहरू। उहाँहरू चाहिँ दाङ, नेपालगञ्ज, काठमाडौँ गएर उपचार गराइराख्नु भएको छ। हप्तामा 2 पटक डायलासिस गर्नुपर्ने भएकोले आर्थिक समस्या निकै गम्भीर अवस्थामा रहेछ। त्यो भएको कारणले सबैजनाले चाहिँ पिताराम परियार भाइलाई बचाउनको लागि जति सकिन्छ त्यति सहयोग गर्नु होला। सानो सहयोग पनि सहयोग नै मानिन्छ। त्यो भएको कारणले यहाँहरूको सहयोगको अपेक्षा हामी गर्दछौँ र पिताराम परियार भाइलाई पुनः उहाँको आमा बुवाले जति खर्च लागे पनि यहाँहरूको सहयोग रहेको खण्डमा हामी चाहिँ आफ्नो मृगौला दिएर पनि छोरालाई चाहिँ हामी बचाउँछौँ भनेर भन्नुभएको छ। केही छ भन्नुपर्ने, केही भन्नुहुन्छ अझै पनि? त्यो जस्तो लाग्छ त्यही अनुसारले म दिन्छु। खास गरेर अब हाम्रो चाहिँ दर्शक अथवा यो भिडियो हेर्ने देश विदेशतिर हुनेहरूलाई पुनः एकपल्ट अन्तिममा केही भन्नुहोस् छोराको बचाउको लागि। मेरो छोरालाई बचाउनका लागि हामी मृगौला दिन्छौँ भनेका छौँ। आमा बुवाले मेरो छोरालाई राम्रो होइ र स्वस्थ होइ भनिकन हामी 2 जनामध्ये 1 जना जोको मिलमलाई उहीको दिन्छौँ भनेका छौँ। हाम्रै पनि खराबी छ भने हामी के गर्न सक्छौँ र हामी 2 जनाको मिलेपछि हामी कि बुढाको मिल्नु पर्यो कि मेरो मिल्नु पर्यो। जोको मिल्ला छोरो बचाउँला भने हामी दिन लागेका छौँ। अनि परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू जो हुनुहोला जसरी भए पनि मेरो छोरालाई बचाइदिने कोसिस गर्नु र सहयोगका लागि हजुरहरू धेरै धेरै अनि जति दिनु होला हजुरहरूले जतिले दिनु होला र पनि तपाईँहरूलाई धन्यवाद गर्नेछु म। र मेरो छोरा पितारामलाई बचाइदिनु। मेरो नाति नातिनी सानो यस्ता अवस्था छन् र यस्ता अवस्था बुहारी चाहिँ नि भोलि मेरो छोरो मरेपछि कता जाने हुन्। भाइको जीवनलाई पुनः बचाउनुपर्छ। एउटा गरिब परिवारको भाइ हुनुहुन्छ। त्यो भएको कारणले सबैजनाले उहाँलाई सहयोग गर्नु होला र यहाँको सहयोगले भाइको जीवन बदलिन्छ, पुनः चाहिँ जीवन प्राप्त हुन्छ भने तपाईँको सानो सहयोग पनि निकै ठुलो हुनेछ। सबै मनकारी व्यक्तिहरू देश विदेशतिर रहनुहुने सबैजनाले सकेको सहयोग गर्नु होला। यहाँहरूको सहयोगको लागि मैले आमाको खाता नम्बर QR भएछ भने त्यसमा हामी उहाँको सम्पर्क नम्बर दिनेछौँ। तपाईँहरू इन्टरनेटको पहुँचमा हुनेले QR मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी प्रत्यक्ष रूपमा उहाँहरूको घर परिवारलाई फोन गरेर पनि तपाईँहरूले सानो रकम भए पनि पिताराम भाइको सहयोगको लागि यहाँहरूले सहयोग गरिदिनु होला। पुनः हामी फेरि अर्को पटक यदि चाहिँ भाइको उपचारमा यहाँको आर्थिक सहयोग जुट्यो भने हामी फेरि पनि यसरी जोडिनेछौँ। आजलाई यति नै गरौँ। सबैजनालाई चाहिँ धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु। छुट्टिन्छ। हवस् त, नमस्ते।